माटो फालेर पहिला पुरिएका हुन्छन् अनि माटो फाल्दै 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 माटो फालेर आफ्नो हुन्छ नि डर्सिङ जस्तो एउटा यो माथिर काट्ने ढुङ्गा हुन्छ त्यो आफ्नो डर्सिङ हुन्छ त्यसलाई खोलेर धप्काउँछौँ अनि त्यो धप्काउँदै धप्काउँदै गर्दाखेरि अब हुन्छ नि यस्तो जोखिन्छन् खानेहरू त अहिले पहिला त त्यति हुनुहुन्थ्यो अहिले पहिलाको जस्तो अहिले छैन पहिला ढुङ्गा पनि हुन्थ्यो बाहिर अहिले धेरै खानेहरू भिर्त गइसकेका कारणले माटो मान्छेहरूले माटो फालेर काट्नु अलिक मुस्किल छ त्यही भएको कारणले अहिले हामीले मेसिन ल्याएर फाल्यौँ तापनि फेरि उति नै आयो पुरिदियो पहिला धेरै बाहिर थियो खानेहरू धेरै बाहिर थिए ढुङ्गाहरू बाहिर हुन्थ्यो त्यो व्याकरणले पहिला धेरै राम्रो हुन्थ्यो बाहिर व्याकरणले अहिले धेरै भिर्त भएको कारणले मान्छेहरूले माटो फाल्नु भने लगभग एक वर्ष जति त माटै फाल्नु लाग्छ मान्छेले गर्दा गर्ने भने अहिले त किनकि मेसिनले गर्दाखेरि मेसिनले आउनु मेसिनले फाल्यो र भएको थियो फेरि पुजेर उस्तै भयो कति वर्ष भयो तपाईँ यो काम गर्न लाग्यो म काम गर्न लागेको लगभग भयो होला दस वर्ष है यसबाट परिवार चल्छ परिवार के चल्ने नचल्ने के हुने त्यही हो अब बाहिर जान सकिन्न कतिको कमाइ हुन्छ महिनामा कमाइ लगभग माटो फालेर राम्रो खाने हुने भएपछि हुन्छ गुजारा भरिलाई हुन्छ कति जति हुन्छ होला लगभग दिनमा राम्रो ढुङ्गा निस्क्यो भने हजार ढुङ्गा राम्रो भयो भने महिनाको ढ्यारी भन्दा पनि हामीले ढुङ्गो एउटा प्रति ढुङ्गाको अब जति निकाल्न सकियो आफूले उति नै फाइदा हुन्छ कति हुन्छ एउटा ढुङ्गाको अहिले हामी मजदुरले खाने हामीले 45 खाइरहेका छौँ अब ठेकेदारले 53 बेचिरहेका छौँ भने यहाँबाट ढुङ्गा कहाँ कहाँ पुग्छ कुन कुन जिल्लामा पुग्छ यहाँबाट ढुङ्गा अहिले पोखरातिर काठमाडौँ यतातिर लिँदैछन् त्यो टाइलको रूपमा भन्दैछन् क्या के गर्छन् उहाँ लिएर हामीलाई थाहा छ यो ढुङ्गा घरको के केमा प्रयोग गर्नु हुनसक्छ यो ढुङ्गा हामी यतातिर घर छुन् माथि छाना छाउने अनि तल आँगनहरू बिसाउने त्यही काम हुन्छ